हेलो नमस्कार सम्पूर्ण साथीहरु आज पनि तपाईहरु माझमा मेरो YouTube च्यानलबाट उपस्थित भइसकेको छु। साथीहरु यो च्यानलबाट मैले तपाईहरुलाई हरेक किसिमको भिडियोहरु चाहिँ प्रोवाइड गर्ने गर्छु, स्पेशली YouTube सँग सम्बन्धित भिडियोहरु साथै आवश्यकता अनुसारको अरु भिडियो पनि मैले तपाईहरुलाई चाहिँ दिने गर्छु। साथीहरु आज पनि तपाईहरु माझमा एउटा भिडियो लिएर आएको छु। भिडियो के को लागि भन्ने कुरा पक्कै पनि तपाईहरुले थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। वेल साथीहरु यदि तपाईहरु पनि युट्युबर हुनुहुन्छ र तपाईको च्यानल मोनेटाइज गरिसक्नु भयो भने चाहिँ अब चाहिँ तपाईले चाहिँ US ट्याक्स फर्म चाहिँ भर्नुपर्ने हुन्छ। यो चाहिँ कसरी भर्ने भन्ने कुरा म तपाईहरुलाई सिकाउन गइरहेको। तर साथीहरु म तपाईहरुलाई के भन्न चाहन्छु भने यो जति पनि फर्ममा छ मैले तपाईहरुलाई पढेर सुनाउँदै टिक लाउनु चाहिँ अलिक लामो भिडियो भएको कारणले गर्दाखेरि चाहिँ मैले अलि छोटो भिडियो बनाउनको लागि चाहिँ मैले टिक जहाँ जहाँ लाउँदै छु तपाईहरुले चाहिँ त्यो हेर्दै टिक लाउनु होला। त्यसरी नै तपाईले गरेपछि एकदमै तपाईको कम्प्लिटली एप्रुभल हुन्छ। त्यति भन्दै साथीहरु तपाईहरुलाई चाहिँ म के भन्न चाहन्छु भने यदि मेरो च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई चाहिँ सब्स्क्राइब गर्न नभुल्नुहोला, साथै नजिकको बेल आइकन दबाउनु होला ताकि मैले नयाँ नयाँ भिडियो अपलोड गरेसँगै सबैभन्दा पहिला तपाईहरु समक्ष पुग्नेछ। साथीहरु यसको लागि सिम्पली तपाई आफ्नो मोबाइल स्क्रिनमा आउनुस्, त्यसपछि आफ्नो क्रोमलाई खोलेर तपाईले गुगल एडसेन्सलाई चाहिँ क्लिक गर्नु होला। गुगल एडसेन्सलाई क्लिक गरिसकेपछि तपाईको चाहिँ बिस्तारै यहाँ यसरी चाहिँ खुल्ने छ। यसलाई चाहिँ पर्खिनुस्। त्यसपछि अब तपाईहरुले चाहिँ यहाँनेर गुगल एडसेन्स खुल्ने बित्तिकै अब तपाईहरुले चाहिँ यहाँनेर आफ्नो जुन चाहिँ गुगल एडसेन्स जुन एकाउन्टबाट तपाईले चाहिँ खोल्नु भएको छ त्यो चाहिँ ओपन भएर आउँछ है साथीहरु। त्यसपछि सिम्पली तपाईहरुले चाहिँ यहाँनेर चाहिँ क्लिक गर्नु होला, आफ्नो गुगल एडसेन्सलाई क्लिक गर्नुस्। त्यसपछि यहाँनेर तपाईले देख्न सक्नुहुन्छ हैन तपाईको पेमेन्ट एकाउन्ट चाहिँ नेपाल भनेर देखाइरहेको छ। यहाँ चाहिँ तपाईले चाहिँ सिम्पली हेर्नु होला, यो चाहिँ अब लोडिङ लिइरहेको छ साथीहरु है। अब सिम्पली तपाईले चाहिँ यहाँनेर चाहिँ त्यसपछि एड ट्याक्स इन्फो भनेको छ, सिम्पली यसलाई चाहिँ क्लिक गरेर तपाईले चाहिँ स्टार्ट फर्म गरिदिनुस्। अब यसरी स्टार्ट फर्म गरेपछि तपाईको चाहिँ यहाँ बिस्तारै खुल्दै छ। अब सिम्पली तपाईले चाहिँ आफ्नो गुगल एडसेन्सको पासवर्ड चाहिँ यहाँनेर हाल्दिनुस्। यसरी हालेर नेक्स्ट गरिदिनुस्। यति गरिसकेपछि अब चाहिँ साथीहरु यो चाहिँ खुल्दै छ बिस्तारै, तपाईहरुले चाहिँ पर्खिनु होला, केही समय लिइरहेको छ यसले चाहिँ है। अब त्यसपछि तपाईको चाहिँ यहाँनेर खुल्ने छ। यसरी खुलेपछि अब चाहिँ तपाईहरुले चाहिँ यहाँनेर काम गर्नुपर्ने हुन्छ साथीहरु है। अब वेट गर्नुस्। यहाँनेर चाहिँ अब हामीले चाहिँ अब चाहिँ साथीहरु यहाँनेर तपाईले चाहिँ सुरुमा अप्सन पाउनुहुन्छ, इन्डिभिजुअल गरेर नेक्स्ट गरिदिनुस्। त्यसपछि तपाईले चाहिँ यहाँनेर दोस्रो अप्सन पाउनुहुन्छ, त्यसपछि तपाईले चाहिँ नो गरेर चाहिँ क्लिक गरिदिनुस् है। यति गरिसकेपछि तपाईले चाहिँ अब फर्स्ट अप्सनलाई चाहिँ चुज गर्नुस्, त्यसपछि स्टार्ट नेक्स्ट गर्न स्टार्ट पेज नेक्स्ट पेज गरिदिनुस्। अब यसरी यति गरिसकेपछि अब फेरि पनि तपाईहरुको चाहिँ यहाँ चाहिँ लोडिङ लिइरहेको छ, नेट स्लो छ। अब त्यसपछि साथीहरु तपाईले यहाँ देख्न सक्नुहुन्छ जुनबाट चाहिँ तपाईले चाहिँ गुगल एडसेन्स बनाउनु भएको तपाईको नाम आउँछ। त्यसपछि तपाईले यहाँनेर चाहिँ सिम्पली आफ्नो कन्ट्री चुज गर्नुपर्ने हुन्छ। हामीले सिम्पली नेपाल यहाँ चुज गर्दियौ है, नेपाल सिलेक्ट गर्दियौ। त्यसपछि तपाईले चाहिँ अरु केही पनि भर्नु पर्दैन, नेक्स्ट गरे पुग्छ है, नेक्स्ट गरिदिनुस्। अब यति गरेपछि तपाईले चाहिँ फर्स्टमा यहाँ चाहिँ देख्दै हुनुहुन्छ, यसलाई टिक लगाइदिनुस्। त्यसपछि तपाईको एड्रेस आइरहेको छ, तपाईको कन्ट्री नेपाल आइसकेको छ है। तपाईले चाहिँ सिम्पली अब एड्रेस लाउनुस्। एड्रेस तपाईले चाहिँ क्लिक गर्नुभयो भने तपाईको चाहिँ पहिला भर्नु भएकै सबै आइहाल्छ, यहाँ अटोमेटिक आइहाल्छ है। त्यसपछि टिक मेलिङ एड्रेसमा चाहिँ टिक गरेर नेक्स्ट गर्न सक्नुहुन्छ है साथीहरु। यसरी तपाईले चाहिँ त्यसपछि नेक्स्ट गरिदिनुस्। फेरि तपाईको अब यहाँनेर यस्तो खालको इन्टरफेस आउँछ। यसमा चाहिँ तपाईले चाहिँ नोमा टिक लाउनु होला है। तपाईले चाहिँ त्यसपछि तल्लोमा चाहिँ तपाईले चाहिँ येसमा टिक गरेर नेक्स्ट गरिदिनुस्। अब फेरि तपाईको चाहिँ अब अर्को पेज खुल्छ साथीहरु, केही समय वेट गर्नुस् है साथीहरु। अब अर्को पेज खुल्दैछ, यसमा पनि सिम्पली तपाईले चाहिँ येस गरेर चाहिँ नेक्स्ट गरिदिनुस् है साथीहरु। यसलाई चाहिँ नेक्स्ट गरेर येस गरिदिनुस्। त्यसपछि तपाईको चाहिँ यहाँनेर गो पेपरलेसमा टिक लगाएर तपाईले चाहिँ आई एक्सेप्ट अल पेपरलेस भनेर चाहिँ यहाँनेर बक्स छ, यसलाई टिक गरेर नेक्स्ट गर्नुस्। तल देखिरहनु भएको छ गेट डकुमेन्ट बाइ मेल भनेर चाहिँ यसलाई चाहिँ टिक नलाउनु होला, किनकि अहिले चाहिँ एकदमै पेपरलेसको जमाना छ। त्यही भएर चाहिँ तपाईले चाहिँ यहाँनेर गो पेपरलेस भनेर चाहिँ सिम्पली तपाईले गर्नु होला। तल गेट डकुमेन्ट भन्नुभयो भने चाहिँ यो चाहिँ मेलको तर्फबाट चाहिँ यो चाहिँ नगर्नुस्। त्यसपछि तपाईले चाहिँ सिम्पली नेक्स्ट गरिदिनुस्। अब तपाईले नेक्स्ट गर्ने बित्तिकै यहाँनेर तपाईको विभिन्न प्रकारका जुन भर्नुभयो तपाईको डकुमेन्ट यहाँ अलरेडी पीडीएफ फाइलमा खुलिसकेको, तपाईले डाउनलोड गरेर पनि यसलाई चाहिँ हेर्न सक्नुहुन्छ है। त्यसपछि तपाईले चाहिँ सिम्पली यहाँ टिक मार्क लाउनु होला, त्यसपछि नेक्स्ट गर्न सक्नुहुन्छ। यसरी नेक्स्ट गरेपछि तपाईको अब विभिन्न किसिमका यहाँ चाहिँ तपाईले ट्याक्स फर्म भर्नुभएको छ, कुन तपाईको एडसेन्स नामबाट चाहिँ तपाईको सबै यहाँ शो गरिसकेको छ। तपाईले चाहिँ सिम्पली यहाँ ट्याक्स फर्मलाई चाहिँ तपाईले चाहिँ टिक मार्क लगाएर तपाईले यहाँनेर फेरि तपाईले चाहिँ यहाँनेर तपाईले देख्दै हुनुहुन्छ अर्को बक्स, सिम्पली यो ट्याक्स फर्मको चाहिँ बाइ एप्लाई टु द भनेको छ। यसले चाहिँ सिम्पली तपाईले चाहिँ टिक मार्क लाउनु होला। यसलाई पनि टिक मार्क लगाएर चाहिँ तपाईले अगाडि बढ्न सक्नुहुन्छ। त्यसपछि तपाईले चाहिँ यहाँनेर देख्न सक्नुहुन्छ तपाईको चाहिँ सबै सिग्नेचर यहाँ हेर्न सक्नुहुन्छ। तपाईको चाहिँ साइनिङ बाइ फर्म युजर तपाईले चाहिँ डु यु फर्म आर द भनेको छ सिम्पली हैन। अब तपाईको नाम चाहिँ दिइरहेछ, डु यु कन्फर्म यु आर द वान ओनर
भनेर चाहिँ सिम्पली भनेछ ट्याक्स ओनर चाहिँ तपाईँ नै हो भनेछ यसलाई चाहिँ यस गरिदिनुस् त्यसपछि तपाईले चाहिँ यहाँ सिम्पली सबमिट गरिदिनुस् त्यसपछि तपाईको डकुमेन्ट रेडी हुन्छ अब साथीहरु है अब त्यसपछि चाहिँ के गर्ने त म तपाईलाई फेरि भन्दैछु तपाईले चाहिँ फलो गर्नु होला है कन्टिन्यू अब चाहिँ साथीहरु सिम्पली अब हामीले चाहिँ यहाँनेरि एउटा डकुमेन्ट चाहिँ सबमिट गर्नुपर्ने हुन्छ सिम्पली तपाईहरुले चाहिँ अब डकुमेन्ट के चाहिँ सबमिट गर्न चाहनुहुन्छ तपाईको लाइसेन्स तपाईको चाहिँ पासपोर्ट अथवा तपाईको नागरिकता हामीले चाहिँ यी कुराहरु चाहिँ अपडेट गर्न सक्छौं यहाँनेर अपलोड गर्न सक्छौं डकुमेन्ट चाहिँ आधारमा तर तपाईले चाहिँ के याद गर्नुस् भन्दाखेरि सिम्पली तपाईले चाहिँ याद गर्नुपर्ने कुरा चाहिँ इंग्लिशमा तपाईको चाहिँ लेखिएको हुनुपर्छ है साथीहरु यो चाहिँ तपाईहरु चाहिँ जानकारी गराउँदै छु इंग्लिशमा तपाईको चाहिँ लेखेको कुरा चाहिँ तपाईले चाहिँ यहाँ अपडेट गर्नु जस्तो कि तपाईको पासपोर्ट अथवा तपाईको नागरिकता भने चाहिँ पहिलाकोमा चाहिँ इंग्लिश नहुन सक्छ अहिलेको चाहिँ इंग्लिश छ यदि तपाईको नागरिकता चाहिँ दिन चाहनुहुन्छ भने पछाडीपट्टिबाट तपाईले चाहिँ दिन सक्नुहुन्छ है साथीहरु सिम्पली मैले पनि अब आफ्नो नागरिकता चाहिँ मैले यहाँ अपलोड गर्दिन्छु सबमिटको लागि त्यसपछि मैले सिम्पली मेरो नागरिकता लिन्छु अनि त्यसपछि अब सबमिट गर्दिन्छु साथीहरु यहाँनेर चाहिँ सिम्पली अब यसरी चाहिँ तपाईले चाहिँ आफ्नो नागरिकता ल्याएर सिम्पली सबमिट गरिदिनु साथीहरु है वेल साथीहरु अब तपाईले चाहिँ यसरी सबमिट गरिदिनुस् यसरी सबमिट गर्ने बित्तिकै तपाईले चाहिँ यहाँनेरि अब चाहिँ यस्तो खालको इन्टरफेस पाउनुहुन्छ यहाँनेरि चाहिँ लेखिरहेको छ थ्यांक्स फर सबमिटिङ युर इन्फर्मेसन भन्छ सिम्पली तपाईले चाहिँ प्रुफको लागि चाहिँ यसलाई स्क्रिनशट लिन सक्नुहुन्छ त्यसपछि आई गट इट गर्नुस् त्यसपछि यहाँनेरि देख्न सक्नुहुन्छ साथीहरु अब मेरो चाहिँ सिम्पली अलरेडी यहाँ चाहिँ एप्रुभ भएर चाहिँ आइसकेको छ यूएस ट्याक्स चाहिँ साथीहरु अब तपाईले चाहिँ यसरी नै तपाईले पनि आफ्नो यूएस ट्याक्स चाहिँ मजाले यो भिडियो हेरिसकेपछि पक्कै पनि तपाईहरुले चाहिँ आफ्नो यूएस ट्याक्स चाहिँ फर्म चाहिँ तपाईले चाहिँ भर्न सक्नुहुनेछ भन्ने आशा गरेको छु साथीहरु यो भिडियोले चाहिँ तपाईले के कति मद्दत पुर्याएको छ के कति बुझ्नु भयो मलाई जस्तोको जस्तै कमेन्ट गर्नु होला भन्दै बिदा हुन चाहन्छु साथीहरु अर्को भिडियोमा भेटौँला बाइ बाइ टेक केयर